नमस्ते भविष्यका डाक्टर साथीहरू, स्वागत छ एनाटोमी अफ हिलिङमा। तपाईहरूलाई लागिरहेको होला यति धेरै अफवाह गलत सल्लाहहरूले घेरिएको CE परीक्षा कसरी राम्रोसँग दिनु त? चिन्ता नगर्नुहोस्, आजको भिडियोमा हामी 5वटा टिप्स एन्ड ट्रिक्स वा मिथलाई छलफल गर्नेवाला छौँ। यी भ्रमणले तपाईहरूलाई रोक्दैछ भने आजै तिनीहरूलाई फुकाल्नुहोस्। तयार हुनुहुन्छ? सुरु गरौँ। पहिलो भ्रम, तपाईँले जे गर्छ त्यही कपी गर्यो भने मात्रै नाम निस्किन्छ। के यो साँचो हो? होइन भाइ, यो कुरा साँचो होइन। हरेकको आफ्नै तरिका हुन्छ। तपाईँहरूको टिप्सलाई सन्दर्भमा मात्रै राख्नुहोस्, तर आफ्नो शैली बनाउनुहोस्। केही मान्छे बिहान पढ्न मन पराउँछ भने केही राति। जे भए पनि तपाईँको लागि के काम गर्छ त्यो पत्ता लगाउनुहोस्। आफ्नो तरिका पत्ता लगाउनु भयो भने आफ्नो लक्ष्यप्रति एक स्टेप चाँडो पुग्न सक्नुहुन्छ। अर्को भ्रम, दिनको 15 वा 18 घन्टा पढ्यो भने मात्रै सीमा नाम निस्किन्छ। ओहो, कहाँबाट आयो यस्तो कुरा? तपाईँलाई दिनभरि पढ्नु पर्दैन। द मेन थिङ इज टु अन्डरस्ट्यान्ड द कन्सेप्ट। त्यो पनि स्मार्ट तरिकाले। दिनको आइडियली 7 to 10 आवर पढ्यो भने नाम निस्किन्छ। तपाईँको मस्तिष्क र मसिन होइन, त्यसलाई पनि ब्रेक चाहिन्छ। अर्को ठुलो भ्रम, राम्रो कोचिङ नगए पास हुँदैन। यो कुरा साँचो होइन। महँगो कोचिङमा नगएर पनि धेरैले सीमा नाम निकालेकै छन्। मुख्य कुरा के हो भने तपाईँले आफै कतिको मेहनत गर्न सक्नुहुन्छ भन्ने कुरा हो। सही किताब, सही मेटेरियल प्रयोग गर्नुहुन्छ भने अनि अनलाइन फ्री स्रोतहरू पनि छन्, जस्तै यो च्यानल गऱ्यो भने तपाईँले पक्कै आफ्नो लक्ष्य प्राप्त गर्नुहुन्छ। यु निड टु बी मोर कन्फिडेन्ट अन योर सेल्फ स्टडी रादर देन फेमस इन्स्टिट्युसन। अर्को ठुलो भ्रम, गाह्रो टपिक छोड्नु राम्रो स्ट्राटेजी हो। यो त धेरै खतरा कुरा हो। गाह्रो लागेको टपिक छोड्नुभयो भने त्यसमा धेरै नम्बर गुमाउन सक्नुहुन्छ। बरु ती टपिकलाई सजिलो बनाउने तरिका खोज्नुहोस्। त्यसलाई कन्सेप्ट र डायग्राम बनाएर बुझ्दा सजिलो हुन्छ। अहिले ट्याकल गर्नुहोस्, पछि इक्जाम दिँदा पछाउनु पर्दैन। र अन्तिम भ्रम, CE पास गर्न टपर हुनुपर्छ। यो कुरामा केही सच्चाइ छैन। तपाईँले जिनियस हुनु पर्दैन, तर मिहिनेत र स्मार्ट तरिका भने चाहिन्छ। डिसिप्लिन र मेहनत सही तरिकाले गर्नुहोस्, नाम निकाल्न कसैले रोक्दैन। तपाईँ यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँ सही बाटोमा हुनुहुन्छ। अब बस यति गर्न बाँकी छ। यो 5वटा ठुला भ्रमहरू जसलाई अब विश्वास गर्नु पर्दैन। यदि यो भिडियोले तपाईँलाई हेल्प गर्यो भने लाइक गर्न नबिर्सनुहोस् र साथीलाई सेयर पनि गर्नुहोस्। अनि यस्तै मजाको टिप्स र ट्रिक्स चाहिन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र घन्टीको आइकन थिच्नुहोस् ताकि नयाँ भिडियो आउँदा तपाईँले मिस नगरून्। त्यसो भए अर्को पटक भेटौँला। स्मार्ट तरिकाले पढ्नुहोस् अनि याद राख्नुहोस्, तपाईँ यो गर्न सक्नुहुन्छ।